TTM Online TV. आज हामी कोरोना भाइरस कोभिड-19 को विषयमा जिल्ला अस्पताल तेह्रथुमका मेडिकल अधिकृत डाक्टर प्रतीक्षा मिश्रसँग टीटीएम अनलाइन टिभीमा कुराकानी गर्दै छौं। डाक्टर साहब, कोरोना भाइरस कोभिड-19 भनेको के हो? कोभिड-19 भनेको एउटा सर्वा रोग हो जुन मानिसदेखि मानिसमा सर्ने गर्छ। कोभिड-19 लागेको मान्छे खोप दवा हाच्यु गर्दा एक मिटर परसम्म सर्ने रोग हो यो। कोभिड-19 लागेका बिरामीलाई चाहिँ कस्ता खालका लक्षणहरू देखा पर्छन्? कोभिड-19 भएको बिरामीहरूलाई लक्षण देखिने ज्वरो रुगा खोकी सास फेर्न अप्ठ्यारो हुने हुन् जस्तै निमोनिया एआरडिएस सेप्टिसक जस्ता लक्षणहरू देखिन्छन्। अब यी त भए लक्षणहरू, कोभिड-19 बाट बस्नका लागि कस्ता खालको उपायहरू अप्नाउन सकिन्छ? बस्नको लागि उपायहरू अप्नाउनु पर्ने मास्क लगाएर हिँड्ने साबुन पानीले हात धुने भिडभाडमा नजाने खोक्दा वा हाच्यु गर्दा कुहिनोले छोपेर खोक्ने त्यसपछि साबुन पानीले हात धुने आराम गर्ने प्रशस्त मात्रामा पानी पिउने हेल्दी र पौष्टिक खानेकुराहरू खाने। क्वारेन्टाइन हुँदा के गर्नु हुन्छ के गर्नु हुँदैन? घरमा क्वारेन्टाइन हुँदा गर्नुपर्ने कुराहरू घरमा बस्ने सार्वजनिक यातायात साधन ट्याक्सी वा अरू व्यक्तिसँग कुनै पनि साधनमा नजाने कार्यालय स्कुल वा सार्वजनिक स्थानमा नजाने घरमा अरू व्यक्तिहरूको आवत जावत बन्द गर्ने घरमा पनि अरू व्यक्तिहरूसँग दुई मिटरको दूरी बनाएर राख्ने र घरमा ज्येष्ठ नागरिक साना बच्चाहरू दीर्घकालीन रोगीहरू छन् भने सक्दो नजिक नपर्ने अरू व्यक्तिसँग एउटै कोठामा बस्नै पर्ने भए कम्तीमा दुई मिटरको दूरी कायम गर्ने यदि तपाईँ मास्क लगाउन सक्नुहुन्न भने आफू नजिक आसपासमा रहेको सम्पूर्ण व्यक्तिलाई मास्क लगाइदिने। यी त भए कोरोना भाइरस भनेको के हो लक्षण र बस्ने उपायको विषयमा। डाक्टर साहब, अब भने जसरी टिटिएम अनलाइन टिभी हेर्दै हुनुहुन्छ उहाँका लागि तपाईँ के भन्न चाहनुहुन्छ? घरमै बसिदिनु होला, घरबाट बाहिर ननिस्किदिनु होला। केही गाह्रो पऱ्यो भने जिल्ला अस्पताल तेह्रथुमको हटलाइन नम्बर 1660-2646-188 सम्पर्क राखी स्वास्थ्य सल्लाह लिदिन हुन अनुरोध गर्दछु। टिटिएम अनलाइन टिभी।